आज हाम्रो 12 को टक्क विदाई कार्यक्रम भइराछ सालो 12 को विदाईमा हुने बेला यस्तो थियो यसको मुख अब यसले 20 30 वर्ष चाहिँ यो भिडियो हेर्यो भने यो भिडियो मात्र हो पछि मेमोरी क्रिएट शिक्षाको लागि हामी तपाईहरुलाई शुभकामना दिदैछौं तपाईहरुको शैक्षिक प्रगतिको हामी कामना उत्तम अनुरोध गर्दछौं आयोजकले नै हो हामी सरहरुले भन्नु भन्दा पनि कक्षा 12 लाई 11 मा रिक्वेस्ट गर्ने हो कि नि उच्च शिक्षा र शैक्षिक क्षेत्रमा प्रगतिको लागि तपाईहरुलाई एउटा सम्मानित गर्दै तपाईहरुलाई खुशीका साथ हाम्रो विद्यालयबाट अगाडि पठाउँदै हुनुहुन्छ तपाईको फर्दर स्टडीको लागि र यसको सँगसँगै के छ भने हामीले फेरि भेटौँला कार्यक्रम राखेका थियौँ यो दशरथ माध्यमिक विद्यालय 12 पढ्ने बेला हाम्रा जस्ता थिए पछि हेर्नु है 20 वर्षपछि हाम्रो चाहिँ देङसङ छ विदाई कार्यक्रम होइन अब हामी चाहिँ यो स्कुलबाट गइरहेछौँ यो स्कुलबाट हामी छुटेर गइरहेछौँ मेरो दोस्त हामी सँगै पढेको होइन हामी यो स्कुलबाट अब छुटेर जान्छौँ अब सब साथीहरू हामी छुट्टिन्छौँ चट्ट हाम्रो चाहिँ यहाँ युनिट 11 कक्षाको हामीलाई व्यवस्था गरिदिइरहेको छ त चट्ट हामी मन्दिर हामी सरस्वती पूजा गरेको चट्ट हामी चाहिँ ल हामी चाहिँ हाम्रो अब स्कुल बिदा हुँदा हुँदै म लास्टै स्याड भएर रुँदैछु म के भन्दै यिनी चाहिँ हिजोदेखि रोइरहेको होइन गाइस तिमीहरू अब अब यस्तै मतलब अब तिमीहरूले मजाक सोचेको होला म त सिरियस यिनी रुँदा रुँदै 12 बजे अब यहाँ कहिले आउनु 2000 रुपियाँ लाग्यो के गर्ने अब हामी यो स्कुलदेखि त्यही भएर हामी चाहिँ यहाँ रोइरहेछौँ लास्टै दुखी छौँ अब यो स्कुल हामी आउनु पर्न हामी त्यहाँनिर पढ्थ्यौँ होइन हाम्रो सरहरू पनि लास्ट दुखी भएको छ यिनीहरू पनि रोइरहेछन् बिचारीहरू अब यिनीहरूसँग हाम्रो भेटुन्न म यहाँ पढ्न आएको अलिक 4 वर्ष भयो पहिला 10 मा एकचोटि फेल भएको थिएँ किन आफै कारणले फेल भएको बेला के हुन्छ मतलब इक्जाम मैले राम्रो पढिनँ पढ्दा पढ्दै नि के भयो होइन इक्जाम नै छुट्यो दुइटा इक्जाम छुटेर नि फेल भएन अन्त पास त हुन्छ ल बिदाई पनि भइहाल्यो हामी अहिले पाएको छैनौँ तथा टिका प्रदान कार्यक्रम भइरहेका छौँ सँगै तिमी देख्यौ कि नै मेरो भिडियोमा बङ्गाली आउँदैछन् उताबाट विदाई कार्यक्रमको प्रोग्राम फाइनल हाम्रो बिदाई भइसकेको छ मैले माला चाहिँ लगाइसकेँ ग्यारकाले मलाई यो दिएछन् चिनो सुनाइ देखेको
पाउनु पर्यो हैन अहिले हाम्रो चाहिँ 12 को बिदा कार्यक्रम भइसकेछ यिनीहरूले हाम्रो बिदा गरेका हुन् माला साला पाइयो टक्क लगायो मामा श्री आउनु त दुखी हुनुहुन्छ दुखी के भन्छ रुनु होला मामा रोइराख्नु भयो म पनि रोइदिन्थे तर मेरो आँसु नै आउन प्रब्लम त्यही छ हैन हाम्रो बिदा कार्यक्रम भइसकेछ के हो यो धेरै मन हाम्रो स्कुलको ल यो अहिले पछि आउँ आउँ दुई सेन्स मात्र खिचौँ हाम्रो स्कुलको यो देख्न सक्नुहुन्छ चालो बिदाई हुँदाखेरि कस्तो फिल भइरहेको छ कस्तो मनमा के लागिरहेछ हाम्रो बिदाई भयो कस्तो लागिरहेछ मनमा के भन्न आफ्नो कुराहरू चालो धेरै चिन्तित छ होइन रोइरहेको थियो उता लुकी लुकी अब के गर्नु जस्तो छ हामी चाहिँ अब यो स्कुलमा यस्तरी साथीभाइहरूसँग अब भेट नहोला होइन त्यही त होइन भेट होला भेट होला तर यस्तो ड्रेस लगाएर यस्तो के भेट हुन्छ होइन के राउन्ड आउन मेरो पद्मा यहाँ के गरेर छौ 12 को अब छुट्टी भएर यो के गरेर छु यो अहिले यो 12 यस्तै छ है यो पछि भिडियो कहिले हेर्छ कस्तो हुन्छ कस्तो यहाँ राम्रै आइरहेछ नि यहाँ चहल पहल यस्तो छ है 12 को बिदाईको चहल पहल 12 को बिदाईको चहल पहल चहल Thank you.